ला ला हेलेन भाग है ए बुढो बिरामी छु के बुढो सम गिरा छान्नु कि के दाइ चाहिँ तर मसिङ छ सुविधा छ किन दिनु भाइ तिमी अनि नभ्याएर हो के डायमन्ड हाल्दै यस्तो ग्लिटर हाल्दै यस्तो है खतरा हाल्दै हामी दिनु छ दाइ यसमा त अलिकति यो सिल्भर बडी भयो नि त मेरो भाइ क्या यार कस्तो खल्लो देख्नु लाग्यो क्या अब दिपेश भाइ है गाडीमा चारचोटि बाइकमा छचोटि युज गरेर सेरामिक कोटिङ भयो छ पटक लगायो भने भन्नाले आज एकपटक जसरी नै लाउने हो आज एकपटक भोलि अर्को दोस्रो पटक छचोटि लगाएपछि तिन वर्षसम्म ढुक्छ दोस्रो कुरो फायर हुँदैन भाइ यसमा त्यसमा लग होइन त्यो लगाएर आगोवाला तिम्रो बाइक जल्दैन भाइ हो यो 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 कोटिङ भाइलाई दिने होला नि त एउटा भाइलाई दिने होइन भाइलाई चाहिँ सस्तोमा दिनुभयो ल भाइ ल दिनुहोस् न पहिला एनएसए थियो होइन ल कालै थियो है दिनु भने कालै यो क्लच प्लेट गयो सुहा सुमित दाइले कसरी मिलाइदिनुहुन्छ अब मैले एफएवाला क्लच प्लेट के हाल्दिनँ हो दुई चारवटा चाहिँ क्लच प्लेट प्रेसर प्लेट घटेर हालिदिने पावर बढाउनु लागि मेरो बाइक उड्ला नि त दाइ अनि फेरि पिलेन बनाइदिने नि बाइकलाई यो ओइल पम्प चाहिँ पापा झारो जहिले छ भन्दा जुनसुकै बाइक होस् यो गरेन भने चाहिँ मोबिल जाम हुने प्रायः जस्तो इन सिजन सबसे बढी चाहिँ एन्ड ट्रकमा भयो लिने सबसे चाँडो सिजन ओइल पम्प ए उसले चाहिँ इन्जिनमा सबैतिर मोबिल पठाउने यसले हो यसरी यो धुलो छिर अड्किसक्यो यसमा घटेको नि हुन्छ अहिले म देखाइन्छु घट्यो कसरी घटेन सफा गरेर देखिन्छु पाँच पाँच हजारमा गर्नुपर्छ हर बाइक यो अहिलेसम्म गरेर रहन्छ किनदेखि म भ्याउनेले पाँच हजार गरे नभ्याउने दस हजार भनेर सफा गर्छ यो चाहिँ एकदम सफा ल मेरो दिनेर सफा भए दाइ मेरो त्यो धेरै थोडा लिएर कुदाएर होला है दाइ त्यो क्लच चाहिँ हात हातमा राखेर खिचिरहन्छ त्यस्तो हुन्छ दिदी नभए म मिसाएर हान्नु छोडिदिन्छ अब दुई दिन त्यस्तोले अलिअलि त धक्का त दिन्छ तर त्यस्तो बित्तिकै इफेक्टै पार्छ भने त होइन हल्का त्यो वायरिङहरूमा त प्रब्लम पार्थ्यो अनि यसरी ठुल्ठुलो लाउड बाइकहरू आएपछि मेरो बाइक आउँदै सुन्दैन अनि मैले मिसाएर हान्नुपर्छ क्या क्लच प्लेट गएपछि यसरी हुन्छ क्या क्लच प्लेट गएन भने चाहिँ त्यो यसरी खोल्न मिल्छ ए किन हार्ड हुन्छ क्या क्लच प्लेट गयो भने चाहिँ त्यो त्यसरी स्लिप हुन्छ दाइ क्लचले राम्रो काम गरेन दाइ मेरो त्यो चेन पनि गएको किम चेन भन्ने पनि होइन होला अब टेस्टमा जानु पऱ्यो किम चेन जाने नि त्यस्तो पहिला के हो काम गरेर लुच्छ पिछे टेस्टमा टाइट गरेर हेर्नु अनि मास्टर प्लेट सिस्टम बनाउन त्यो भने गियर पनि सफ्ट हुन्छ क्लचवटा पुरानो पुरानो एनएस तिमीलाई तर त्यो भाँक भाँक गर्थ्यो नि हो त्यो आवाज जान्छ यहाँ भित्रबाटै हुने त्यस्तो अनि यसलाई चाहिँ एउटा मास्टर प्लेट बडी थपिदिएर बाइकमा भएको भन्दा बढी पिकअप बढी आउँछ ट्युनिङ गऱ्यो भने चाहिँ पाँच हजार दिन्छ नि हो त्यही गरिदिनु नाम मात्र हो ट्युनिङ गरेर पैसा खाने बाटो हो त्यो थाहा हुँदैन मान्छेलाई अलिकति पावर बढ्छ या बढेछ भन्छ अनि केटोले त्यति क्लच प्लेटहरू केही फेर हुन्न नफेरिकन एक क्लच प्लेटलाई बाइकमा जति छ पिकअप त्यति बनाइदियो भने पनि भर्खर भन्छ कसरी कसरी म देखिहाल्छु यही बाइकलाई अहिले क्लच प्लेट ढुट्टो भइसक्यो मेलफेल दिने सब भइसक्यो होइन अब यसलाई म फेर्दिनँ मसँग पैसा छैन म हप्ता महिना दिन अब नभए जति जेल चल्छ त्यति जेलसम्म चलाउँछु पछि फेर्छु भनेर गर्छ भने पनि होइन यही क्लच प्लेटलाई बनाइदिन्छु त्यसको लागि चाहिँ पहिला सुरु अलिकति पक्का पाराले काम गर्ने हो भने चाहिँ यसलाई यो झिक्ने पहिला सुरु अब यसलाई नै अहिले गर्न लागेको मैले त्यही हो क्लच प्लेट ट्युनिङ भनेर मान्छेले भन्नेको नाम चाहिँ त्यही हो यो क्लच प्लेट ढुट्टो भयो एउटा एक्स्ट्रा यो थपिदिनु भयो त्यसले चाहिँ एक्स्ट्रा पावर भयो बढ्ने भनेको किनभने छवटाको ठाउँमा सातवटा यसलाई बढाएर गरेर नि मिल्यो अनि यसलाई आयो अनि दोस्रो भनेको त्यो चाहिँ क्लच प्लेट ट्युनिङ भनेर तिनीहरूले घोटेर हालेर गर्ने हो नभए यही क्लच प्लेटलाई हाल्नु छ भने यस्तै एउटा किन्ने होइन यसलाई पुरै घोटिदिने यहाँभित्र आलमुन्डन हुन्छ यसलाई यो काठ हो यो बाहिरको सब हटाउने अनि यो जति नै यो लकहरू छ नि त्यसलाई नि काटिदिने काटेपछि अनि यो एक्स्ट्रा प्लेट हालिदियो भने यत्तिकै पावर बढ्यो अनि क्लच प्लेटै फेर्नु पर्दैन हाफ क्लच चलाएन भने त जति क्लच प्लेट चलाएको छ त्यति नै चल्छ नि अनि दोस्रो कुरो भाइ तिम्रो यसमा पहिला युनिकर्नको क्लच प्लेट हाल्यो एनएसको होइन यो सोरुमको होइन यो युनिकर्न भिआर एनएसहरूमा एउटै हो लाग्ने तर फरक हो जस्तै मेरो भिआरमा मैले एनएसको क्लच प्लेट हालेँ त्यही भएर बढी पावर केटिएम र यसको त एउटै हो क्लच प्लेट एउटै हो तर अलिकति हल्का मात्र पावर हो कि जस्तो मात्रै फरक हुने मैले जस्तो अस्ति रेसमा जान लाँदै त्यो हाम्रो सुजनमा होइन त्यो दिन यहीँ बनाएँ नि त मैले सर्ट छोडाएर हुइलो भएको थिएँ नि हो त्यसमा चाहिँ मैले एनएसको हालिदिएको ड्युकको भन्दा एनएसको बढी पावर हो खास सम्ममा त्यही भएर एनएसलाई भेट्दैन सर्ट पिकअपमा ड्युकलाई भेट्दैन 3.2 चाहिँ एन ड्युक हो
तर क्लचप्लेट ट्युनिङ भनेको एक्स्ट्रा हाल्नको लागि त हाउजिङ लिनेर सब चेन्ज गर्नुपर्छ 250 लाग्छ यसमा मिलाउनु मिल्छ त्यसलाई चाहिँ भन्छ ट्युनिङ गरेर त्यो चाहिँ किनभने टोटली चेन्ज हो नि त 250 पावर भयो नि त क्लचप्लेट भनेको खास यसलाई भनिन्छ मान्छेहरूले चाहिँ क्लचप्लेट भन्छ नि हजुर यसलाई क्लचप्लेट भनेको यो हो खास ए यो चाहिँ क्लचप्लेट हो फिक्सन प्लेट भन्छ यसलाई चाहिँ खास क्लच अफ सेन्टर भन्छ क्लच आउटर भन्छ यसलाई यो क्लच समर्दाखेरि यो बाहिर यो पछाडि जान्छ अलिकति बाहिर आउँछ अब अनि बिचमा खाली भएपछि गियर फ्री हुने जाँदाखेरि यसरी छोड्दाखेरि यो भित्र छिर्छ अनि त्यहाँको अर्को यसलाई लक गर्ने भयो त यसलाई लक गरेपछि के भयो त अड्किने भयो तब चाहिँ कुद्ने हो क्लच छोड्दाखेरि गियर सफ्ट हुने कारण चाहिँ त्यो अनि यहाँ लेखा हुन्छ यो ओरिजिनल कम्पनीको बाहिरको एफसिसी होइन है बाहिरको भयो भने यसरी डेट हुँदैन कति सालमा बनेको कतिमा गरेको कति पिस पछाडि आएको भनेर त्यहाँ हुन्छ यहाँ सबै उल्टो सुल्टो होइन यो चिल्लो भनेको मुनिपट्टि हुन्छ खस्रो भने माथिपट्टि हुन्छ उल्टो सुल्टो हुन्छ नि मान्छेले हाल्न त जसरी हाल्दा नि हुन्छ केही फरक पर्दैन त अब हामीले चाहिँ क्लच प्लेट अब यो एउटा एक्स्ट्रा घोटेर त्यसलाई घोटेर यहाँ थपेर हालिदिनुलाई यही क्लच प्लेटलाई नफेर्ने भनेर हाम्रो तपाईँ तपाईँसँग पनि थियो होइन प्लेटहरू यो पुरानै प्लेट हो मसँग भएको एनएसको हो तर यो लोकल चाहिँ हाल्यो युनिकर्नको हाल्यो लोकल हाल्यो हाले पनि लाग्छ तर पावर त्यही भएर एनएसमा हुनुपर्ने पावर नहुने कारण त्यही हो यसलाई चाहिँ अहिले म फेरि देखाउँछ होइन ग्राइन्डरले घोटेर टक्कसुक्क पातलो बनाएर एक्स्ट्रा यहाँ लाग्ने बनाउनुपर्छ यहाँ फेरि लक भएन भने गियर कडा हुन्छ है छिर्न चाहिँ छिर्छ पावर चाहिँ आउँछ तर गियर कडा हुन्छ अहिले म त्यो देखाउँछु अनि यहाँ मोबिल छिरेन भने चाहिँ इन्जिन प्रायः जस्तो एनएसको क्र्याङ्क केस जाने भने इन्जिन सिज हुने भने त्यसरी छिरेन भने चाहिँ पल्ला यहाँ जब फोर हुन्छ जस्तै अघि मैले देखाएँ नि फोटो एउटा यहाँ रेजिमन बडी लगाइदिए रहेछ ग्यासकेट लुकेट त्यो पल बन्द भएपछि अनि जान्छ यो पहिला नि इन्जिन बनाइसकेर बाइक नि त्यो पहिला होइन हो यो राम्रोसँग चेक नगरेर त्यसको फोटो देखायो भने त्यही भएर यो चाहिँ यो पहिला नि बनाएको बाइक हो नि त तर इन्जिन सिज हुने कारण मेन मोबिल नछिरेर यहाँबाट निक्ल्यो होइन यहीँको यहीँ ब्लक भएको यहाँबाट निक्लेन यहाँ छिरेन त्यही भएर सिज यहाँबाट फिल्टर भएर फेरि माथि जाने त्यसले घुमाउने हो यसको इन्जिनको प्रेस जति पनि बढी हुन्छ नि घुम्छ क्या पहिला त्यो दाँती घुम्छ त्यो घुमेर यहाँ आउँछ यहाँबाट आएर यहाँ जान्छ यहाँबाट फिल्टर भयो नि त र क्र्याङ्कमा जान्छ अनि अरू चाहिँ यहाँबाट अरू पार्ट चाहिँ यहाँबाट ठेल्ने पार्ट एउटा यहाँ छ एउटा माथि जाने पार्ट छ यहाँ बिचबाट यसरी छिरेर यहाँ एउटा ट्वाल हुन्छ सानो ल ल के घुम्ने घुम्ने दामी बनाइदिनुसँग रेस खेलेर क्लच प्लेट भयो होइन अनि क्लच प्लेट बनाउनुलाई हो सुमित दाईकोमा हो त्यही हो अरू क्या बताऊ है यस्तै छ त्यसलाई घोटेर पातलो बनाएर हालेर पावर बनाउनु डिग लानु पाउँछ होइन मान्छे हेरेर नभए भिआरपी राख्छ